दुई सुन्दरी अभिनेत्रीहरू छ, कलाकार निर्देशक दिपा श्रेणी रौला अनि नायिका प्रियका कार्कीज्यूको आगमन जोरदार थालीले उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। ग्यालेक्सी डान्स स्कुल एन्ड इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको आजको यो उद्घाटन समारोह उहाँहरूको उपस्थितिमा हुँदैछ। हामीले केही बेर कुर्यौँ उहाँहरूलाई केही विशेष बनाउनको लागि यो समारोहलाई। जोरदार ताली, अलि ताली पुगिन जस्तो लागिरहेको छ कलाकारहरूलाई। हामीले अघिदेखि कुरेर बसिरहेका थियौँ उहाँहरूलाई, उहाँहरू पनि हाम्रो निम्तोलाई स्वीकार गर्दै आफ्नो कार्य व्यस्तता हुँदाहुँदै पनि यहाँ एकछिन समय दिनको लागि आउनु भएको छ, किनभने यो चलचित्र कर्मसँगै आबद्ध रहेको एउटा पाटो हो। नायिका प्रियङ्का कार्कीज्यू स्टेजमा उक्लिसक्नु भएको छ। म यस संस्थाका अध्यक्ष ग्यालेक्सी डान्स स्कुल एन्ड इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका अध्यक्ष प्रकाश खलेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय प्रकाश खलेज्यू स्टेजमा आइदिनु होला। यसै गरी म अन्य महानुभावहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु आसनग्रहणका निमित्त। हामी माझमा ग्लोबल आइएमएफ ब्याङ्कका अथवा वित्तीय व्यवस्थापक मृगेन्द्र गिरीजी हुनुहुन्छ, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रभु बैङ्क लिमिटेडका डिरेक्टर सीताराम नेपालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी प्रदेश सभा दुई ख रामेछापको तर्फबाट नेपाली कङ्ग्रेसका तर्फबाट उहाँ प्रदेश सभा उम्मेदवार हुनुहुन्छ जितबहादुर मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ कार्यव्यस्तले गर्दा केही समय हामी माझबाट ओजेलमा हुनुहुन्छ, म उहाँलाई सुझाव बोलाउँछु। यसै गरी यस संस्थाका कार्यक्रम निर्देशक सँगसँगै उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ ऋषराज आचार्यज्यू। मैले अघि पनि यहाँलाई जानकारी गराएँ कि एकजना एउटा कलाकार, सक्षम कलाकार, एउटा राम्रो कलाकार हुनका लागि अभिनय त मुख्य पाटो भयो, त्यो सँगसँगै व्यक्ति निपुण हुन जरुरी छ। र त्यही कुरालाई मध्यनजर गर्दै ग्यालेक्सी डान्स स्कुल एन्ड इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको स्थापना भएको छ। यहाँबाट पक्कै पनि नयाँ नयाँ कलाकारहरूको जन्म हुनेछ, त्यो हामीले आशा गर्न सक्छौँ। त्यो भए हाम्रा अतिथिज्यूहरूलाई ब्याज र खाता उडाइदिनको लागि म अनुरोध गर्छु बहिनीहरूलाई। उपस्थित सम्पूर्ण महानुभावहरू, हामी यतिखेर आज सार्वजनिक विदा पनि छ र यो विदामा हामी एउटा पुण्य कार्य, एउटा नयाँ कार्यको सुरुवातमा यहाँ उपस्थित भएका छौँ। तपाईँ हाम्रो उपस्थितिका बिच आजबाट ग्यालेक्सी डान्स स्कुल एन्ड इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको विधिवत उद्घाटन हुँदैछ, सुरुवात हुँदैछ। र यो इन्स्टिच्युटबाट, यो स्कुलबाट पक्कै पनि नेपाली चलचित्र उद्योगले त्यस्ता थुप्रै नयाँ प्रतिभावान व्यक्तित्वहरूको आशा गरेको छ र त्यो पक्कै पनि दिनेछ, चाहे नायिका होस् वा नायक होस्। यहाँहरूलाई नेपाली चलचित्र उद्योगमा धेरै धेरै स्वागत गर्नका लागि पनि आज हाम्रा माझमा केही चलचित्र कर्मीहरूको उपस्थिति भएको छ। कलाकार हुँदै निर्देशकका रूपमा बढी परिचित पछिल्लो समय निर्देशक दिपाश्री निरौला, यसै गरी नायिका प्रियङ्का कार्की, जो दुवैजना नृत्यमा पनि उत्ति नै पोख्छ मानिनुहुन्छ। प्रियङ्का कार्कीले अब चाँडै नै टेलिभिजन सो बुगी उगीमा एज अ जजको रूपमा पनि हामी देख्दैछौँ प्रियङ्का कार्कीलाई, र त्यस सँगसँगै उहाँले अभिनय गरेका चलचित्रहरूमा उहाँका नृत्यको त हामी निकै नै पाराकी पनि हौ, र दिवाश्री निरौला पनि नृत्यमा उति नै पोख्छ। पछिल्लो समय रूपै मोहनीको जुन हामीले हेर्दै आएका छौँ, त्यसमा दिपाले गरेको डान्स निकै नै प्रशंसा भइरहेको छ। म आफै पनि निकै नै फ्यान हो दिपादीको त्यो डान्सको, र सायद आज उहाँहरूलाई पनि हामी नसोच्छौँ पनि होला, एकछिन केही रमाइलो पनि गर्नुहुनेछ उहाँहरूले। र सँगसँगै अब निर्देशक ऋषराज आचार्य पनि हामी माझमा हुनुहुन्छ, यसै गरी निर्माताहरू राज कोइराला, किसन पोखरेल, अब हाम्रो माझमा प्रोडक्सन डिजाइनर बुद्धिलाल मगर पनि हुनुहुन्छ। सो यो टिमसँग बाँधिनु भएको छ उहाँहरू, र यहाँलाई निकै नै
ठुलो अवसर प्राप्त हुनेछ। यहाँहरू आफ्नो जुन भनौँ न काममा लाग्दै हुनुहुन्छ, एउटा डान्समा एउटा पोख्त बन्दको लागि इन्स्टिट्युटमा जोइन हुँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो टिमले नेपाली छोरछोरी उद्योगमा सदैव स्वागत गर्नेछ, हात डोडाउँदैछ र डोडाएर अगाडि लान्छ गर्न चाहन्छु। कृपया यहाँ उपस्थित महानुभावहरू यहाँ दीप प्रज्वलन भइरहँदा तपाईँको शुभेच्छा पालीबाट प्रकट गरिदिनु होला। ग्यालेक्सी डान्स स्कुल एन्ड इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको सफलताको कामना हामी गरौँ। थ्याङ्क यू यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। यहाँ सबैजना यहाँ आइदिनु भयो, कार्यक्रम सुरु गरिदिनु भयो र यति व्यस्त हुनुहुँदै पनि हाम्रो कलाकारहरू चाहिँ साथमा हुनुहुन्छ, त्यसको लागि उहाँलाई थ्याङ्क्स भन्न चाहन्छु र कङ्ग्रेचुलेसन्स ग्यालेक्सी डान्स स्कुल। थ्याङ्क यू, थ्याङ्क यू। निकै छोटो स्वागत मन्तव्य थियो। नमस्ते, यहाँ उपस्थित सबैजनालाई म नमस्कार गर्न चाहन्छु र साँच्चै नै एकदमै हतार हतारमा आज हामी यो प्रोग्राम गरिरहेछौँ किनभने 2 बजीबाट हाम्रो अवार्ड शो स्टार्ट हो र 1 बजे लागिसक्यो, हामी यहीँ छौँ, गएर अझै रेडी हुन बाँकी छ। त्यसरी पनि फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स टु ग्यालेक्सी डान्स एन्ड एक्टिङ अकाडेमी र यस्तो यस्तो कुराहरूले जस्तै चाहिँ हाम्रो यङ्गर जेनेरेसनलाई डान्स एक्टिङ र कुनै पनि अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजतर्फ प्रोत्साहन गराउँछ भने त्यो चिज चाहिँ म यहाँ सम्पूर्ण पेरेन्ट्सहरूलाई सपोर्ट गरिदिनु हुनको लागि आग्रह गर्छु किनभने जहिले पनि लाइफमा चाहिँ धेरै पढेर डक्टर, इन्जिनियर, लयर, साइन्टिस्ट यस्तो मात्रै बन्नुपर्छ भन्ने होइन। यदि तपाईँको बच्चाको अरू कुनै फिल्डमा इन्ट्रेस्ट छ भने त्यसलाई पनि इक्वली सपोर्ट गरिदिनुहोस्, चाहे त्यो डान्स होस्, एक्टिङ होस्, म्युजिक, आर्ट, स्पोर्ट्स, एनी अफ दिसलाई चाहिँ म जहिले पनि यो कुरालाई प्राथमिकता दिँदै आइरहेको छु र जहाँ जहाँ मैले बोल्ने मौका पाउँछु यो कुरा भनिरहेको हुन्छु कि तपाईँहरूको चिल्ड्रन को भविष्य, उहाँहरूको फ्युचरलाई सेप गर्नुमा पेरेन्ट्सको ठुलो हात हुन्छ र यसरी नै डान्सिङ, एक्टिङ यो सबै करिकुलमलाई पनि साथ दिनुहोला। यो भन्दै ग्यालेक्सी एक्टिङ एन्ड डान्स एकाडेमीलाई अल द बेस्ट, यहाँहरूलाई सफलताको धेरै धेरै शुभकामना भन्न चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू सचित ब्रदर, एकदमै गुड प्रेजेन्टर। म धेरैवटा प्रोग्राममा सचितकोले चलाएको प्रोग्राममा उपस्थित भएको छु, एकदम प्रभावित छु र यस कार्यक्रमका सभापति महोदय हरेश दाई, राजेश दाई लगायत सबभन्दा पहिला चाहिँ सम्झिनुपर्छ बुद्धिजीलाई। बुद्धिजीले विगत धेरै वर्षदेखि नेपाली चलचित्रमा काम गरिरहनु भएको छ, काम गरेको पनि आफ्नो बुद्धि विवेक वास्तवमा नाम जस्तै साकार पार्नुभयो। यसरी ग्यालेक्सी डान्स एक्टिङ एकाडेमी खोलेर जुन प्रोत्साहन मिलाइरहनु भएको छ सम्पूर्ण कलाकारहरूलाई चलचित्रमा, चलचित्रका घरहरूमा छाउनको लागि, र मलाई पनि के विश्वास छ भने यसरी इन्स्टिट्युट खोल्नु र सबै कलाकारहरूलाई यसरी महत्त्व दिनु भनेको चाहिँ हामी पनि सिक्वेल बनाइरहेछौँ। छक्का पन्जा 1, 2, 3 वैशाखदेखि सुरु छ, रिलिज चाहिँ छक्का पन्जा 3 फुलपातीको दिन भनेर राखेका छौँ। के थाहा यही इन्स्टिट्युटबाट मलाई पनि कुनै कलाकारहरू पाउँछु कि? त्यही कारणले मन लगाएर एक्टिङ गर्नुहोस्, मन लगाएर एक्टिङ सिक्नुहोस्, डान्स सिक्नुहोस्, भविष्य नजिकै छ तपाईँहरूको र जहाँ जे गर्नुहोस् मनदेखि गर्नुहोस् त्यो शुभकामना पनि दिन्छु र पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रा कुरा
कार्यक्रम चलाउँदैछ भन्दाखेरि एकदमै मलाई खुसी लाग्यो र यहाँबाट निकलेको सबै प्रोडक्टहरू एकदमै राम्रो हुन् अब्बल हुन् यो शुभकामना दिन चाहन्छु मनदेखि जे गर्नुहुन्छ मनदेखि गर्नुहोस् यही शुभकामना छ जय जय चलचित्र कार्कीलाई यो उपस्थितिका लागि पारि बजाइदिउँ र बिदा पनि गरौँ र कामना फिल्म अवार्डमा पक्कै पनि धेरै अवार्ड जित्न सक्नुहोस् तपाईँहरूले हाम्रो शुभकामना तपाईँलाई ओके धेरै धेरै धन्यवाद प्रियङ्का कार्की अनि दिपा श्रीनिरौला ग्यालेक्सी डान्स इन्स्टिच्युटको स्कुलको चाहिँ आज उद्घाटन समारोहमा हामीले उहाँलाई पायौँ www.fairwartimes.com